हेलो साथीहरू, दर्शन नमस्ते सदा चाहिँ। आज पनि म कोरियन भाषा भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको छु। कुनै पनि नयाँ साथी आउनुभएको छ भने पाठ एकदेखि नै फलो गर्दै आउनुहोला, ताकि हजुरलाई पनि सजिलो हुनेछ। हाम्रो युट्युब च्यानल होम पेजमा जानुहोला, त्यहाँ प्लेलिस्ट देख्न सक्नुहुन्छ। प्लेलिस्टमा जानुभयो भने कोरियन भाषाका भिडियोहरू सबै एकै ठाउँमा पाउनुहुनेछ। र हाम्रो युट्युब च्यानलसँग जोइन हुन चाहनुहुन्छ भने हाम्रो यो भिडियो मुनि रातो बटन सब्सक्राइब बटन छ, सब्सक्राइब दबाउनुहोला अनि घन्टी दबाइसकेपछि अल नोटिफिकेसनमा ओके गर्नुहोला, ताकि आगामी दिनमा मैले नयाँ भिडियो अपलोड गर्न साथ हजुरले जानकारी पाउनुहुनेछ। सब्सक्राइब गरिसक्नु भएको साथीलाई धेरै धेरै धन्यवाद छ। आजको यो भिडियोमा हामीले मिनिङहरू पढ्दैछौँ, किनभने यो भिडियो मैले केही दिन पहिला रेडी गरिसकेको थिएँ र मलाई कतिपय साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो, म्यासेज पनि गर्नुभएको थियो कि सर हजुरले भरिसके आफै लेखेर स्क्रिनमा देखाउनु भयो भने हामीलाई सजिलो हुनेछ भन्दै हुनुहुन्थ्यो। ठिक छ, हजुरको यो कमेन्टलाई मैले अथवा म्यासेजलाई पनि मैले फलो गरेको छु। आजको भिडियोमा चाहिँ हामीले त्यस्तो नगरेर आउने भिडियोमा चाहिँ मैले अवश्य पनि स्क्रिनमा लेख्नेछु। स्क्रिनमा लेखेर पनि अब मेरो अक्षर अलिकति अशुद्ध भइदिन्छ, त्यस भएर चाहिँ मैले अलिकति शर्मको कुरो भएर चाहिँ मैले त्यो पहिला 1, 2, 3, 5सम्म त मैले लेखिरहेको थिएँ, त्यसमा पनि अक्षर अशुद्ध थिएँ है। तर पनि मैले आउने भिडियोमा चाहिँ त्यो गर्नेछु। ठिक छ, मेरो भोइसले फलो गर्नुभयो भने तपाईँलाई त्यति असर नपर्ला, किनभने तपाईँले 40 वटा अक्षर सिकिसक्नु भएको छ, तपाईँलाई केही असर पर्दैन। मैले अक्षर बाङ्गो टेढो जस्तो लेखेँ पनि होइन, तर मैले भोइसलाई फलो गर्नुभयो भने तपाईँले अवश्य पनि त्यति फरक पर्दैन। मिनिङ हो, मिनिङमा त त्यति समस्या नपर्ला, तर कतिपय साथीहरू अलिकति कन्फ्युज भयो जस्तो लाग्यो यसभन्दा अगाडिको भिडियोमा। किन भन्दाखेरि मैले अगाडि म बोलिरहेको हुन्थेँ होइन, अक्षरहरू हुन्थे, मैले यतिमा फलो गर्नु उत्तिमा फलो गर्नु भनेर भनिरहेको थिएँ, त्यसमा कतिपय साथीहरू कन्फ्युज हुनुभयो जस्तो लाग्यो है। त्यही भएर चाहिँ आउने भिडियोमा चाहिँ मैले अक्षर अशुद्ध भए पनि मैले त्यस्तै पहिला पार्ट 1 देखि 5, 6सम्म कतिसम्म मैले बनाएको थिएँ स्क्रिनमा लेखेर त्यस्तै भिडियो बनाउने कोसिस गर्नेछु। र तपाईँहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु, प्लिज मैले केही दिन यसभन्दा अघिको पार्टमा चाहिँ मैले तपाईँलाई मैले केही क्वेसनहरू दिएको थिएँ है, त्यो क्वेसनमा पनि कतिपय साथीले राम्रो पनि लेख्नु भएको छ र कति चाहिँ अलिकति आत्तिए जस्तो लाग्छ। सानो सानो गल्तीले एउटा अक्षरले गल्ती गरे पनि होइन, तपाईँलाई भोलि पर्सि तपाईँलाई अलिकति समस्या पर्दिन सक्छ, त्यो चिजको ध्यान दिनुहोला भन्न चाहन्छु मैले। किनभने एक्जाममा अहिले त यो केही होइन, एउटा तपाईँलाई एक्जाममा त देखाएको थिएँ मैले, तर भोलि बिहान तपाईँलाई परीक्षामा चाहिँ ऊ गर्दाखेरि चाहिँ तपाईँलाई समस्या पर्न सक्छ। त्यही भएर त्यो ध्यान दिनुहोला, आत्तिनु हुँदैन है कोरियन भाषा पढ्दाखेरि। कोरियन भाषा पढिसकेपछि चाहिँ तपाईँले एउटा याद गर्नुपर्छ, जस्तै ग न द र म ब स ज छ ख त फ, यो ट्याक्कै तपाईँले ग कस्तो हुन्छ ख कस्तो हुन्छ यो ट्याक्कै याद गर्नुपर्छ कि। ग कहाँनिर आउँदाखेरि ग हुन्छ ख होइन, तर अलिकति लेख्दाखेरि आत्तिएर हुँदैन है त, यो चिजको ध्यान दिनु। कुनै पनि सुझाव सल्लाह छ भने कमेन्ट बक्समा लेख्नुहोला र लागौँ आजको विषयवस्तुतिर है त। हेलो साथीहरू, अब चाहिँ हजुरले ध्यान दिएर हेर्नुहोला, आजको यो पाठमा चाहिँ हामीले 30 वटा मिनिङ पढ्नेछौँ है। यो मिनिङ पढ्नुभन्दा अघि हजुरलाई एउटा सुझाव दिन चाहन्छु मैले। हुनसक्छ एक्जाम पनि नजिकै छ, मिनिङ भनेको हामी अहिले जो नेपालीमा बोलिरहेका छौँ यो सब मिनिङै हो है। त्यही भएर चाहिँ हजुरले बुकबाट पनि केही पढ्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ जस्तो लाग्छ। हुनसक्छ हामीहरूले भिडियोहरू अलिकति ढिला अपलोड गरिरहेका छौँ होला होइन, हामीले मिनिङ लेख्ने पनि कति लेख्ने होइन, अब तपाईँले याद गर्नु न, अहिले हामी जस्तै बोलिरहेका छौँ यो सब मिनिङ त हो नि होइन, नेपालीमा जो बोलिरहेका छौँ यो चाहिँ तपाईँले बुझिसक्नु भएको छ भने लागौँ आजका 30 वटा मिनिङतिर है त। खादा जानु, खरु छिदा सिकाउनु, खाद्य खादा लैजाउनु, खाद्य ओदा लिएर आउनु, खाजिदा हुनु, 5 वटा छन्, ध्यान दिनुहोला। फेरिबाट भन्छु, खादा जानु, खरु छिदा सिकाउनु,
खाद्य खादा लैजानु, खाद्य ओदा लेराउनु, खाजिदा हुनु। यो पाँचवटा कापीमा टिपेर राख्नु होला। अब लागौँ फेरि पाँचवटातिर है त। खारा इब्दा कपडा फेर्नु, खारा थादा सवारी फेर्नु, खाम्सा हादा धन्यवाद दिनु, खाम छुदा लुकाउनु, खाङ्ग्यो छो हादा महत्त्व दिनु। फेरिबाट हेर्नु होला। खारा इब्दा कपडा फेर्नु, खारा थादा सवारी फेर्नु, खाम्सा हादा धन्यवाद दिनु, खाम छुदा लुकाउनु, खाङ्ग्यो छो हादा महत्त्व दिनु। कापीमा टिपेर राख्नु होला। लागौँ फेरि अर्को पाठतिर है त। खोबा राधा रचना गर्नु, खदुदा जम्मा गर्नु, खजित माल हादा झुटो बोल्नु, कक्चक हादा चिन्ता गर्नु, खनन्दा बाटो करस गर्नु। फेरिबाट भन्छु। खोबा राधा रचना गर्नु, खदुदा जम्मा गर्नु, खजित माल हादा झुटो बोल्नु, कगजग हादा चिन्ता गर्नु, खनन्दा बाटो करस गर्नु। है त, यो ध्यान दिनु, कापीमा लेख्नु होला। फेरि लागौँ अर्को पाठतिर है त। खोददा हिँड्नु, खल्लिदा झुन्ड्याउनु। यो ध्यान दिनु, यहाँ दुईवटा खल्लिदा भन्ने छन्, अलग अलग जनाउँछ है, ध्यान दिनुलाई यो चिजमा है। खल्लिदा झुन्ड्याउनु, खल्लिदा समय लाग्नु, खर खाँदा हिँडेर जानु, खोर ओदा हिँडेर आउनु। फेरिबाट भन्छु, ध्यान दिनुहोला। खेदादा हिँड्नु, खल्लिदा झुन्ड्याउनु, खल्लिदा समय लाग्नु, खर खाँदा हिँडेर जानु, खर ओदा हिँडेर आउनु। यहाँनिर तपाईँले दुईवटा देख्न सक्नुहुन्छ खल्लिदा भनेर है। यो चिजमा चाहिँ अलग अलग जनाउँछ है। एउटामा झुन्ड्याउनु भन्न पनि सक्छ भने अर्कोमा समय लाग्नु छ है। यो चिजको ध्यान दिनुहोला। कतिपय ठाउँमा मेरो टाइपिङ गर्दाखेरि गलत छ भने प्लिज हजुरले मलाई जानकारी दिनुहोला है। किनभने अब त तपाईँले 40 वटा अक्षर सिकिसक्नु भएको छ र तपाईँले चाहिँ कोही मैले गलत लेखिरहेको छु टाइपिङ गर्दाखेरि भने तपाईँले अवश्य पनि मलाई पक्रिन सक्नुहुन्छ है त। लाग फेरि अर्को पाठतिर है त। खेक्दा अनुभव लिनु, ख्याल्सिम हादा समाधान गर्नु, ख्याल्चक दोइदा निर्णय गर्नु, ख्याल्चङ हादा निर्णय गर्नु। यति ध्यान दिनु यसमा। माथिमा ख्याल्चङ दोइदा भनेको निर्णय हुनु भन्ने छ भने ख्याल्चङ हादा निर्णय गर्नु, ख्याहुन हादा बिहे गर्नु। फेरिबाट भन्छु। ख्याक्दा अनुभव लिनु, ख्याल्सिम हादा समाधान गर्नु, ख्याल्चक दोइदा निर्णय हुनु, ख्याल्चङ हादा निर्णय गर्नु, ख्याहुन हादा बिहे गर्नु है। हजुर, अब लागौँ हामी अर्को पाठ तिर है त। ख्याङ्घम हादा अनुभव गर्नु, ख्योसन हादा हिसाब गर्नु, खोइसोक दोइदा निरन्तर हुनु, ख्योसोक हादा निरन्तर गर्नु, खुर्य हादा विचार गर्नु। फेरिबाट भन्छु। ख्वाङ्घ्यम हादा
अनुभव गर्नु, क्वेसन हादा हिसाब गर्नु, खोसोक दोइदा निरन्तर हुनु, खोसक हादा निरन्तर गर्नु। यहाँ निरन्तर हुनु र निरन्तर गर्नुमा अलिकति फरक छ, यो ध्यान दिनुहोला। खोर्य हादा विचार गर्नु। आजको पाठमा चाहिँ हामीले 30 वटा मिनिङ पढिसकेका छौँ। कापीमा टिपेर राम्रोसँग पढ्नुहोला, याद गर्नुहोला। आत्तेर हुँदैन, ट्याक्क आँखा चिम्म गरेर मिनिङहरू दिमागमा याद गर्नुहोला। आँखा चिम्म गर्न बित्तिकै यो हुन्छ भनेर अनुभव गर्नुहोला, आत्तेर काम छैन है। अब चाहिँ हामीले आगामी दिनमा चाहिँ नयाँ भिडियो लिई हजुरमा उपस्थित हुनेछु। स्क्रिनमा लेखेर हुनसक्छ मेरो अक्षरहरू अशुद्ध भइदिन सक्छ, किनभने कतिपय साथीहरूले मलाई भन्नुभएको छ स्क्रिनमा लेख्नुभयो भने हामीलाई सजिलो हुनेछ, तपाईँले के भनिरहनु भएको छ, के बताउनु भएको छ त्यो हामीले प्रत्यक्ष रूपमा देख्नेछौँ। उहाँले भन्दै हुनुहुन्छ र मैले आगामी दिनमा चाहिँ स्क्रिनमा लेखेर अक्षर अशुद्ध भए पनि मेरो भोइसलाई फलो गर्नुभयो भने ट्याक्क तपाईँले भिडियो हेर्दै कापीमा सार लेख्न पनि सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्ते, धन्यवाद।